अब चाहिँ म यहाँ टिप्न गइरहेको छु। यो पाकिरहेको रहेछ, यस्तो यहाँ पाकिरहेको छ। कतिजनालाई मनपर्छ, कतिजनाले खानुभएको छ कि छैन, यस्तो छ है। यो चाहिँ यहाँ पाकिरहेको छ, यस्तो छ है, मिठो हुन्छ। यहाँ पनि छ है, यहाँ प्रायः टिप्दिएको रहेछ क्या यहाँ मान्छेहरूले चाहिँ। त्यही पनि हेरौँ कति जति भेटिन्छ है। यहाँ पनि पाकेको रहेछ त, एकदमै पाकेको त सबै टिपिदिइसकेछ यार। यहाँ यस्तो भित्र पनि हुन्छ क्या, तर यो पाकेन। यस्तो छ यहाँ, यस्तो मजाले पाकिरहेको छ है। यहाँ पनि पाकेको रहेछ।